56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समाएर पछाडि सार। हुकुमी शासन हो, त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। कर्णाली, यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमोदज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्य। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चिनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ, जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तर उन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अलपत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तर उन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चिनमा अल्पत्र पर्नु भएको छ, नेपाल चिनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बस्या हो, काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभा महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समाएर पछाडि सार। हुकुमी शासन हो, त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ, यो कुरा हामीले जाहेर गर्नुपर्छ प्रधानमन्त्रीलाई। ल, प्रधानमन्त्री बिरामी हुनुभयो यो कुरा हामी स्वीकार्छौँ, मौसम खराबी भयो स्वीकार्छौँ, उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न, त्यो भएको हुनाले। अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार, सामान्य सभामुख महोदय 11 दिन भयो, सभामुख महोदय 11 दिन कृषि तथा वन विज्ञान विश्वविद्यालयमा जाँच नभएको र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। 3 संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी ब्यालेन्स बढी हुन थालेको छ। एउटा प्रमोदको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईवटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन जाँच व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली, यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमोदज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा, मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलबाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यार्थी खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ? सभामुख महोदय, धन्यवाद।